नमस्कार, म सञ्जीव बुढाथिकी, मोरङ जिल्ला फुटबल सङ्घको अध्यक्ष, झापाको कमल गाउँपालिकामा हुन गइरहेको दोस्रो अध्यक्ष फुटबल प्रतियोगिता ज्येष्ठ 23 देखि 30 गतेसम्म हुन गइरहेको प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण सहभागी टिमलाई र खेलाडीहरूलाई अनुशासित भएर आफ्नो राम्रो उत्कृष्ट प्रदर्शन गरेर स्थानीय दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नुहुन्छ भन्ने मलाई आशा व्यक्त गर्दछु। साथै आयोजकले पनि यसलाई अनुशासित भएर सबै टिमलाई सम्मान गरेर यो प्रतियोगिता सफल बनाउनुहुन्छ भन्ने मलाई आशा व्यक्त गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दछु। नमस्कार।